एकदम खुसीको पल यो हिजो हामी टिभीमा बसेर ठुलो खालको टिभी हुन्थ्यो त्यतिखेर अगाडि बसेर नाचेको गाएको हेर्दाखेरि र पछि आफै त्यही टिभीभित्र आएर आफैले हेर्नुपर्दा परिवारले हेर्दा एकदम खुसी लाग्थ्यो छरछिमेकले ओहो फलानु टिभीमा आएछ नाचेछ गीत आएछ नाचेको हो त्यसको फलानु भिडियो भन्दा एकदम खुसी लाग्थ्यो अहिले पर्दामा हेर्दा भिडियोमा हेर्दा हा कस्तो राम्रो कति सजिलो रहेछ है मैले पनि गर्छु भन्दा हेर्ने दर्शकहरूलाई लाग्ला तर एक्चुली गर्दाखेरि चाहिँ एकदम गाह्रो नै हुन्छ र त्यो दिनदेखि आज पनि हुन त कुनै पनि कलाकार कम्प्लिट त कहिले पनि हुँदैन मजा छमा स्वागत छ म हिरोज लोप्चन दर्शक महानुभावहरू आज हामीले कार्यक्रम मजा छको फ्रेममा निम्ताएका छौँ अहिलेका हाम्रो मोडल र उहाँले के गीतहरूमा छायाङ्कन पनि गर्नुभएको छ र म्युजिक भिडियोहरू उहाँले धेरै गर्नुभएको छ हाम्रो आजको कार्यक्रमका अतिथि हुनुहुन्छ अर्जुन कुमार उहाँलाई म कार्यक्रम मजा छमा स्वागत गर्न चाहन्छु अर्जुनजी कार्यक्रममा स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ एकदम आराम छु यहाँको घर चितवन काठमाडौँ के को सिलसिलामा आउनुभयो कहिले आउनुभयो मेरो घर चितवन जिल्ला भरतपुर 5 म काठमाडौँ चाहिँ आउने जाने नै गरिरहेको हुन्छु र यस्तै म्युजिककै कामले गर्दा म्युजिक भिडियोकै कामले गर्दा म काठमाडौँ आएको लगभग आज 8-9 दिन जति भयो म यतै छु अनि यो लकडाउनले गर्दा चाहिँ बिचमा अलिकति ग्याप भएको हो र नत्र म प्राय यतै हुन्थेँ म धेरै ठाउँमा बाहिर पनि यहाँको गीत भोलि एउटा छायाङ्कन पनि हुँदैछ होइन कुन ठाउँ हुँदैछ गीतको बोल के छ होइन कुन गायक गायिकाहरू हुनुहुन्छ यस गीतमा होइन स्वर भर्नुभएको छ थोरै जानकारी गराउनु के अरे भोलिको जुन हुने सुटिङ भनेको यो 2 दिन अगाडि हुने सुटिङ थियो त्यो पानीको कारणले गर्दा रोकिएको थियो तर भोलि मेलिना राईले गाउनु भएको उहाँको हो अनि मोडल चाहिँ रिचा थापा अनि अर्को एकजना दिपसा भन्ने हुनुहुन्थ्यो अब सायद त्यो उहाँ नै हो भोलि र बालाजुबाट यताभित्र हुने भन्ने कुरा छ डाइरेक्टर सर हजुर म नि मेलमा म आफै के छ यहाँले लगभग 2 दर्जन हाराले म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ हजुर थोरै अनुभव बताइदिनुहोस् न अनुभव अब सुरु सुरुको पलहरू जुन क्षण जुन स्ट्रगल पिरियड थियो त्यो पिरियड सम्झिँदा त एकदम धेरै नै हामीले स्ट्रगल गरेर आएकै हो धेरै गाह्रो छ अहिले पर्दामा हेर्दा भिडियोमा हेर्दा हा कस्तो राम्रो कति सजिलो रहेछ है मैले पनि गर्छु भन्दा हेर्ने दर्शकहरूलाई लाग्ला तर एक्चुली गर्दाखेरि चाहिँ एकदम गाह्रो नै हुन्छ सुरुमा हामी इस्टाब्लिस हुँदाखेरि हामीले धेरै नै स्ट्रगल गरेका छौँ हाम्रो त्यो दिन हाम्रो त्यो पल हामीलाई थाहा छ कति सर्टहरू डाइरेक्टरहरूले कति गाली गर्नुहुन्थ्यो यति पनि नआउने भन्नुहुन्थ्यो चर्को भचर्को आवाजमा बोल्नुहुन्थ्यो अब हामीले सबै कुराहरू सहनु पर्थ्यौँ र त्यो दिनदेखि आज पनि हुन त कुनै पनि कलाकार कम्प्लिट त कहिले पनि हुँदैन काहीँ न काहीँ त्रुटि त भेटि नै हाल्छ फेरि पनि अझै पनि हामी यो स्ट्रगल पिरियडै हो यो अझै गर्दैछौँ अझै नयाँ नयाँ कामहरू गर्दैछौँ र नयाँ नयाँ कामबाट केही नयाँ नयाँ कुराहरू अझै सिक्ने क्रममै छौँ हामी एकदम ठिक छ तपाईँले जुन बेला म कलाकारिता गर्छु होइन जस्तै अरूको भिडियोहरू हेरिराख्नुहुन्थ्यो टेलिभिजनतिर होइन पछि गएर होइन आफूले काम गर्दै जाँदाखेरि आफ्नो इच्छा पुरा गर्दै जाँदाखेरि जुन म्युजिक भिडियोहरू होइन गरिसके पछाडि आफ्नो म्युजिक भिडियो केही होइन टेलिभिजनमा आउँदाखेरि आफैले आफूलाई हेर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ एकदम खुसीको पल यो हिजो हामी टिभीमा बसेर ठुलो खालको टिभी हुन्थ्यो त्यतिखेर अगाडि बसेर नाचेको गाएको हेर्दाखेरि र पछि आफै त्यही टिभीभित्र आएर आफैले हेर्नुपर्दा परिवारले हेर्दा एकदम खुसी लाग्थ्यो छरछिमेकले ओहो फलानु टिभीमा आएछ नाचेछ गीत आएछ नाचेको हो त्यसको फलानु भिडियो भन्दा चाहिँ एकदम खुसी लाग्थ्यो होइन त्यसले एकदम रमाइलो पनि थियो त्यो पल आज पनि सम्झिँदा र आज पनि रमाइलो लाग्छ आफूले गरेको कामहरू सम्झिँदा हेर्दाखेरि आफैले पनि हेर्दाखेरि भन्ने लाग्छ जस्तै हिजोको दिनमा तपाईँले जुन म्युजिक भिडियोहरूमा अभिनय गर्नुभयो र आज पनि गर्दै हुनुहुन्छ त्यो बेलाको मार्केट र अहिलेको मार्केटमा केही भिन्नता पाउनुभयो के छ धेरै कुराको भिन्न छ त्यतिखेर र अहिलेमा अहिलेको यो टेक्निकलको उसले गर्दाखेरि पनि धेरै कुरामा चाहिँ यो प्राविधिकहरूमा पनि धेरै कुराको अहिले राम्रो भएको छ त्यो बेलाभन्दा होइन अहिले त अब डिजिटलको उमा छ होइन धेरै कुराको चाहिँ विकास चाहिँ अहिले भएको छ त्यो बेलामा त धेरै गाह्रो हुन्थ्यो हरेक कुराहरूमा अहिले त पहिलाको र अहिलेको त धेरै फरक छ नि त्यो बेलाको
लगानी र अहिलेको लगानीमा के भिन्नता छ त्यो बेला धेरै लाग्थ्यो कि अहिले धेरै लाग्ने अहिले धेरै लाग्छ नि अहिले त्यो बेलामा थोरै पैसा पनि मूल्यवान हुन्थ्यो त्यो बेलाको जमानै त्यस्तै थिए हैन अहिले अब धेरै लाग्छ अहिलेका कमाइहरू पनि त्यस्तै छन् त्यो कारणले यसरी कम्पेयर गर्नुलाई चाहिँ जस्तै तपाईहरु भनौं न एउटा लगानीकर्ताले हैन अब जुन एउटा लगानी हुन्छ जस्तै म्युजिक भिडियोमा लगानी गर्ने मान्छेहरुको जुन लगानी फिर्ता हुने चाहिँ कति सम्भावना छ अहिले पहिला चाहिँ डीभीडीको जमाना थियो हामीले जब काममा सुरु गरेका थियौँ हात हालेको त्यतिखेर चाहिँ डीभीडीको जमाना थियो मतलब लगानीको चाहिँ एउटा सजिलो थियो पाटो थियो त्यतिखेर बजारमा डीभीडीहरू हुन्थे हर दोकानहरूमा क्यासेट डीभीडीहरू चल्थ्यो त्यो बेला अहिले डीभीडीको जमाना छैन अहिले उयो युट्युबको जमाना आयो युट्युबबाटै अब उही भ्युअर्सलाई नै हेरेर अब त्यही किसिमका गीतहरू चाहिँ अब कम्पोजरज्यूहरूले उहाँहरूले बनाउनुहुन्छ त्यही अनुसारले नै अहिले हो नत्र बाहिरी चाहिँ अहिले लगभग खै त्यस्तो चाहिँ देख्दिनँ जस्तै अलिक समय परिवर्तन हुँदै जाँदाखेरि युट्युब च्यानलतिर हेर्ने हो भने पनि ट्रेन्डिङको चलन छ कि जुन ट्रेन्डिङमा परेको गीतलाई चाहिँ लोकप्रियता मान्ने चलन छ होइन ट्रेन्डिङमा त अब धेरै तरिकाले आउने गर्छन् तपाईँ चाहिँ के भन्नुहुन्छ जुन युट्युब च्यानलमा आएको ट्रेन्डिङलाई जो ट्रेन्डिङ भएको भिडियोलाई चाहिँ लोकप्रियता मान्नुहुन्छ मान्नुहुन्न तपाईँ के भन्नुहुन्छ अब व्यक्तिगत मेरो यो व्यक्तिगत विचार पनि हो र यो सँगसँगै जुन भिडियो ट्रेन्डिङमा आउँछ त्यो भिडियो राम्रो जुन भिडियो ट्रेन्डिङमा आउँदैन त्यो भिडियो नराम्रो भन्नु कति पनि मिल्दैन होइन मतलब आफ्नो प्याटर्नका दर्शकहरू हुनुहुन्छ लोकविधाका कसैले रोमान्टिक गीतहरू मन पराउनुहुन्छ कसैले अब त्यही प्याटर्नका सेन्टिमेन्टल सङहरू मन पराउनुहुन्छ आफ्नो प्याटर्नहरू हुनुहुन्छ होइन र कसैको अब ठ्याप्प आँखा पर्ला कसैको के होला होइन तर म चाहिँ त्यो भन्दिनँ सबै गीतहरू राम्रो हुन्छन् कहीँ कतै केही शब्दहरू त्रुटि त्यो भेटेर ती अलग कुरा हुन् एक्चुअली म सबै गीतहरू सुन्छु म हरेक पाटो सुन्ने भएको गीतहरू सुन्ने कारणले चाहिँ म चाहिँ सबैलाई राम्रो भन्ने गरेको छु तपाईँले चाहिँ अभिनय सिक्नुभयो कि मैले गरेको सिकेको धेरै सिकेरै आएको कति सिक्नु मैले लगभग धेरै त्यति धेरै त सिकिनँ 5-6 महिना मैले चाहिँ सिकेर अलिकति होइन मैले चितवनमा नि सिकेँ म बाहिर बसेको कारण म बाहिर पनि सिकेँ तपाईँ विदेश पनि म बाहिर पनि थिएँ बाहिर पनि बस्थेँ यहाँ पनि कतारमै हुनुहुन्थ्यो म कतारमा थिएँ म कतारमा गएर पनि यो कामलाई पनि मैले मेरो आस इन्टरटेनमेन्ट भनेर हाम्रो म्युजिक कम्पनी पनि थियो हामीले काम गर्थ्यो त्यतिखेर र हामीले धेरै म्युजिक भिडियोहरू पनि त्यहाँ पनि गऱ्यौँ अनि नयाँ नयाँ कलाकार भाइ बहिनीहरूले जो इच्छुक हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले एउटा स्थान दिएका थियौँ होइन म आफै पनि म्युजिक भिडियो त्यहाँ आफै खिच्थेँ मेरो साथी हुनुहुन्थ्यो अमित बराली आज मैले सम्झिन चाहेँ यहीँबाट र कम्पनी चलाउन चाहिँ कतिको सजिलो हुँदो रहेछ गाह्रो छ गाह्रो छ हामी दुवैजना गरेका थियौँ अमितजी अमित बराली र म मिलेर हामी दुईजना भएर चलाएको थियौँ गाह्रो भएको थियो हामीले गाह्रो भएको थियो अनि हामी त्यहाँ सँगसँगै हामीलाई टाइमिङ म्यानेज गर्न एकदम गाह्रो भयो सबभन्दा पहिला टाइमिङ म्यानेज गर्न भएर अनि हामीले चाहिँ कम्पनीलाई चाहिँ अहिले अनि पछि त्यत्तिकै अनि पछि बरु अब गराउँला यसलाई भनेर टाइम म्यानेज गर्न गाह्रो भएको कारणले चाहिँ हामीले सकेनौँ अनि त्यसपछि हामी आफ्नो तरिकाले चाहिँ काम गर्न थाल्यौँ अनि म्युजिक कम्पनी चाहिँ तपाईँहरूसँग छैन अथवा के छैन अहिले अहिले चाहिँ छैन कलाकारितामा आउनको लागि चाहिँ कतिको सहज हुँदो रहेछ सहज जब अहिले त सजिलो छ अहिले त पैसा लिएर गएर कलाकार बन्नलाई सजिलो भएको छ जब हामी खेल्ने बेलामा हामी काम गर्दा चाहिँ अलिकति गाह्रो थियो धेरै कुराहरूको गाह्रो थियो सबै कुराहरूको एउटा अलिकति क्षमता भएर पनि मात्रै त्यहाँ जाने एउटा उठ्यो त्यतिखेर चाहिँ एउटा अहिले पछिल्लो समयमा सामाजिक सञ्जालतिर हेर्ने हो भने भाइरलको कुरा आएको छ होइन हजुर तपाईँलाई भाइरल र लोकप्रियता भन्ने दुईवटा शब्द छ होइन एउटा चर्चित एउटा लोकप्रियता यो दुईवटामा छान्नुपर्दा तपाईँ पनि छान्नुहुन्छ मलाई भाइरल भन्दा पनि सदाबार मेरो आफ्नो व्यक्तिगत विचार भाइरल हुनुभन्दा नै सदाबार हुनुपर्छ भन्ने मेरो मान्यता भाइरल भनेको त केही समयको लागि होला सदाबार हुनको लागि चाहिँ के चिज चाहिन्छ जस्तो लाग्छ सदाबार हुनको लागि पहिला कुरा त काममै हो आफूले गर्ने कामप्रतिको ऊ हो अहिले कस्तो काम गर्ने हो होइन दर्शकहरूको मन मस्तिष्कमा बस्ने किसिमको काम गर्न सक्नु पऱ्यो पहिला कुरो दोस्रो कुरो चाहिँ अब सदाबार भनेको दर्शकहरूले नि त्यो किसिमको मा कामलाई चाहिँ एक्सेप्ट गरिदिनु पऱ्यो र उहाँहरूको इच्छा बमोजिम उहाँहरूको चाहना अनुसारको काम भयो भने पक्कै पनि लामो समयसम्म काम गर्न सकिन्छ होला टिकिन सकिन सिकि सकिन्छ होला अहिलेको मार्केट हेर्ने भने दर्शकको होइन कस्तो खालको मार्क छ जस्तो लाग्छ म्युजिक भिडियो अब यही नै भन्न चाहिँ सकिँदैन है अहिले अब भाइरलको जमाना छ अघि भनिसक्नुभयो तपाईँले भाइरलको जमाना छ अब आज भयो एउटा गीत भाइरल भएको छ भने अब भोलि कुन हुने हो भन्ने कुरो थाहा छैन होइन
त्यही भएर अब दर्शकको पनि मुडमा डिपेन्ड गर्ने भरभर्ने कुरा हो. उहाँले दर्शकहरूको कति हेर कस्तो किसिमको गीत मन पराइदिनुहुन्छ भन्ने कुरो यो हेर्ने हो भने समग्रमा अहिलेको बजारमा चाहिँ कस्तो खालको गीतहरू चाहिँ भाइहरू भए जस्तो लाग्छ तपाईँलाई? अहिले चाहिँ अलिकति रमाइलो किसिमका गीतहरू पनि भाइरल भएकै छन् अनि केही डान्स बिटका गीतहरू पनि भाइरल भएकै छन् छन् केही गीतहरू राम्रो राम्रो गीतहरू अहिले निक्लिरहेछन्. अहिले त गीत एक से एक पहिलाको तुलनामा अहिले गीतहरू पनि को पनि राम्रो छ. शब्द रचनाकारहरूदेखि लिएर हरेक कुराहरूमा एउटा राम्रो छ. पहिलाको तुलनामा र आज चाहिँ धेरै फरक चाहिँ छ. राम्रो राम्रो गीतहरू बनेका छन् बजारमा. एकदम सबै किसिमका गीतहरू चाहिँ राम्रै भन्नुपर्छ, राम्रै छ. जस्तै यो क्षेत्रमा आउने नयाँ साथीहरूलाई के भन्नुहुन्छ तपाईँ? मैले यदि कोही इच्छुक हुनुहुने साथीहरू यो क्षेत्रमा हुनुहुन्छ भने अलिकति केही सिकेर आफू मतलब भाइरल हुन्छु जाने बित्तिकै भनेर भन्नुभन्दा नि म केही सिकेर चाहिँ यहाँ केही गर्छु म राम्रोसँग गर्छु भनेर चाहिँ आउँदा बेटर हुन्छ. चाहे अभिनय होस् डान्स पिटो होस् जुनसुकै हो पाटो पनि भयो जुनमा आउँदै हुनुहुन्छ सिकेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्छु म चाहिँ. बरु केही केही छैन हतार किन गर्नु पऱ्यो केही समयपछि आउँ तर त्यसरी आउँदा चाहिँ बेटर. लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ. कार्यक्रम मजा छ अहिले बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त हाम्रो ड्युटिभ्यू च्यानल युट्युब च्यानल हेर्ने हुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते. मलाई चिन्नुहुने अर्जुन कुमार भनेर सबै दर्शक साथीहरू दर्शक बान्धवहरूलाई फेरि पनि नमस्ते. र युट्युब च्यानलमा हाम्रो ड्यु टिभी युट्युब च्यानलमा आज मैले तिता मिठा दुई चार शब्द राख्ने एउटा अवसर दिनुभयो. एकदम थ्याङ्क यू धन्यवाद भन्न चाहन्छु. र यो हाम्रो ड्यु टिभी युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर माया गरिदिनु साथ दिनु र च्यानलमा आएका नयाँ नयाँ भिडियोहरू मेरो लगायतका राम्रो राम्रो भिडियोहरू उहाँहरूबाट आउनेछ अझै पनि त्यसलाई चाहिँ हेर्न नछुटाइदिनु होला. र सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते भन्न चाहन्छु. यहाँको महत्त्वपूर्ण समयको लागि पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद. धन्यवाद हाम्रो ड्यु टिभी च्यानल युट्युब च्यानललाई धन्यवाद. दर्शक महानुभावहरू यति दिनसम्म कार्यक्रम मजा छ हेर्नुभयो यहाँलाई पनि विशेष धन्यवाद. त्यही हाम्रो ड्यु टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रम मजा छ बाटो म पनि बिदा हुन चाहन्छु. हस्त नमस्ते.